नेपाल। उत्कृष्ट नतिजा व्यवस्थित कक्षा मात्र एडुपल नेपाल धनगढीमा 091 523 368। Edufol Nepal. Radio Telemel 94.6 MHz. One step ahead. यस टेलिमेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो टेलिमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसी र जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा लकडाउनपछि कोरोना संक्रमितहरू बढ्दै कैलालीमा 8 महिनाकी बालिकामा पनि संक्रमण। देशभर संक्रमितको संख्या 21,000 नाग्यो। प्रदेशमा क्वारेन्टिन र आइसोलेसन थप गर्न मुख्यमन्त्री त्रिलोचन भट्टको निर्देशन। लापरवाही गरे अवस्था जटिल हुन सक्ने चिकित्सकहरूको चेतावनी। सिटी स्क्यान खरिद गर्ने विषयमा प्रादेशिक अस्पतालको चरम लापरवाही। आन्तरिक किचोलोका कारण 8.5 करोड बजेट फ्रिज फेरि पनि खरिद प्रक्रिया न्यूनमै। र 27 दिनपछि सुदूरपश्चिम प्रदेश सभा बैठक सुरु। सदनलाई बन्धक बनाउन उचित नभएको प्रमुख प्रतिपक्षी दलको ठहर। अब विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना। परिवार है जो हेल्हा और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी हेपेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी। साथे सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी। सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई। सामाजिक दूरी बनाए के लाग सहयोग करी। अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। आयो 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 के ज्येष्ठ आयो ब्रिज कोर्स लोक सेवा अफर लिई आयो। केजिसमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, CMA, ANM, HA, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई-लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन SPA जाने चोक। 091 524 247 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशमा क्वारेन्टाइन र आइसोलेसन थप गर्न निर्देशन दिनुभएको छ। पछिल्लो समय कोरोना संक्रमितहरू बढिरहेको भन्दै उहाँले यसको नियन्त्रणको लागि क्वारेन्टाइन र आइसोलेसन थप गर्न निर्देशन दिनुभएको हो। आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको प्रदेश संकट व्यवस्था केन्द्रको बैठकमा मुख्यमन्त्री भट्टले
भट्टले सबैलाई तत्काल रोकथाममा जुट्न आग्रह गर्नुभयो। व्यवस्थापनको लागि तयारी अवस्थामा छौं र हामीले के भनेका छौं भने हामीले निर्णय गरेर नै के कुरा सबैलाई निर्देशन गरेका छौं भने कुन जिल्लामा कुन कुराको आवश्यकता पर्छ विगत व्यवस्थापन गर्नको लागि र आम जनताहरूलाई सुरक्षित ठाउँमा ल्याउनको लागि अथवा त्यस्तो प्रकारको संकट आइहाल्यो भने छिटोभन्दा छिटो सेवा दिनको लागि के कुराको आवश्यकता पर्छ त्यो आधारमा प्रदेशसँग माग गर्नु भनेर पनि हामीले भनिसकेका छौं। हामी सजग रहेर सचेत रहेर हामीले गर्ने क्रियाकलापहरूबाट हामी एकदमै अलिकता सजग र सचेतताको साथमा गयौं भने यस्ता कुराहरूलाई रोक्न सकिन्छ। भारतबाट आएकाहरूलाई क्वारेन्टिनमा नराखी घर पठाउँदा संक्रमण समुदायमा फैलिन सक्ने खतरा रहेको उहाँको भनाइ थियो। मुख्यमन्त्री भट्टले परीक्षणको दायरा नबढाउँदासम्म संक्रमितको अवस्थाबारे जानकारी लिन नसकिने बताउनु भएको थियो। बैठकमा सहभागीहरूले सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित बढ्न सक्ने भन्दै यसलाई नियन्त्रण गर्ने मुख्यमन्त्रीलाई सुझाव दिएका थिए। भारतबाट आएर सिधै घर जान थालेपछि संक्रमण बढ्न सक्ने भन्दै मुख्यमन्त्रीले यसको व्यवस्थापन गर्न निर्देशन दिनु स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज औस्तीले बताउनुभयो। अझै पनि भारतबाट मान्छेहरू आइरहेका छन् र जसरी विगतमा स्थानीय तहहरूले क्वारेन्टाइनको व्यवस्था गरेको थियो अहिले त्यो कम गरेको देखिन्छ। विगतमा स्कुलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरेको थियो। अर्कोतिर नेपाल सरकारले स्कुलहरू पनि सञ्चालन गर्ने भनेर एउटा जानकारी पत्र पठाएको छ। त्यसैको उसमा चाहिँ क्वारेन्टाइनहरूलाई कसरी व्यवस्थापन गर्ने स्कुलहरू सञ्चालन भइसकेको भन्ने विषयमा छलफल आएको मुख्य विषय र धनगढी उपमहानगरपालिका मेयर निरपोडले अब अधिकांश संक्रमित भएर आउन सक्ने भएकाले यसलाई नियन्त्रण गर्नुपर्ने बताउनु भएको थियो। तत्काल प्रत्येक स्थानीय तहले 50 देखि 100 वार्डको आइसोलेसन बनाई मुख्यमन्त्रीले निर्देशन दिएको उहाँले बताउनुभयो। अब परिस्थिति भनेको संवेदनशील अवस्था, किनभने अब अहिलेको रेसियो अमेरिका भन्दा पनि भारतको रेसियो बढिराखेको छ भने अहिले अधिकतर भारतबाट आउने भएका कारणले अब यसलाई चाहिँ एकदमै संवेदनशील भएर सबै पालिकाहरूको आइसोलेसनको अध्ययन र अनुगमन गर्ने बनेको छैन भने बनाउन लगाउने, बजेट दिएर भए पनि बनाउन लगाउने, प्रत्येक जिल्लामा चाहिँ होल्डिङ सेन्टर अनिवार्य रूपमा जाने, त्यसका बारेमा चाहिँ एउटा टिम नै तयार गरेर मुख्य सचिवजीको उसमा चाहिँ टिम तयार गरेर त्यसलाई बैठकमा मुख्यमन्त्री सहित प्रमुख सचिव अधिकारी लगायतको सहभागिता थियो। प्रतिपक्षी दलको अवरोधका कारण स्थगित भएको सुदूरपश्चिम प्रदेश सभा बैठक 27 दिनपछि शुरू भएको छ। प्रतिपक्षी दलले विभिन्न माग राख्दै संसद अवरुद्ध गरे पश्चात अनिश्चितकालका लागि बन्द भएको प्रदेश सभा बैठक 27 दिनपछि मंगलबारबाट शुरू भएको छ। प्रतिपक्षी दलले पीसीआर चेक जाँचको दायरा बढाउनु पर्ने र कोरोना नियन्त्रणका लागि गरिएको खर्चको विवरण सार्वजनिक गरिनुपर्ने माग राख्दै असार 10 गतेबाट सदन अवरुद्ध गर्दै आएको थियो। असार 24 गते विरोधका बावजुद पनि प्रदेश सभाको बैठकले आर्थिक वर्ष 77-78 को बजेट पारित गरेको थियो। बैठकमा भने प्रतिपक्षी दलले संसद अवरोध गरेको छैन। मंगलबार बसेको बैठकमा विशेष समय लिएर प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता रणबहादुर रावलले सदनलाई बन्धक बनाउन उचित नभएको भन्दै सञ्चालन गर्न सहमत भएको बताउनुभयो। अस्पताल प्रशासनको लापरवाहीका कारण सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान खरिद हुन सकेको छैन। मेसिन खरिदका लागि गत वर्ष नियोजित 8.5 करोड बजेट फ्रिज गएको छ, तर 1 वर्षसम्म मेसिन खरिदका लागि टेन्डरसम्म हुन सकेको छैन। यस वर्ष पनि मेसिन खरिदका लागि 9 करोड विनियोजन भएको भए पनि यस वर्ष पनि मेसिन खरिद हुनेमा भने अन्योलता नै देखिएको छ। जीवन विष्टको रिपोर्ट। प्रदेशको एकमात्र रेफरल अस्पताल हो सेती प्रादेशिक अस्पताल, तर अस्पतालमा सिटी स्क्यान सेवा नहुँदा बिरामीहरू सास खेप्न बाध्य छन्। उक्त सेवाका लागि अस्पताल पुग्ने बिरामीलाई त्यहाँका डाक्टरहरूले अहिले निजी अस्पतालमा पठाउने गरेका छन्। बिरामीहरू निजी क्षेत्रको सिटी स्क्यान मेसिनबाट सामान्य सेवाका लागि 8,000 देखि 18,000 सम्म तिर्न बाध्य छन्, जबकि सेती प्रादेशिक अस्पतालमै यो सेवा शुरू भए बिरामीले 4,000 मै सेवा पाउनेछन्। सेवाग्राही यथाशीघ्र अस्पतालमा सिटी स्क्यान सेवा शुरू हुनुपर्ने बताउँछन्।
मसिनको लागि धेरै आवश्यकता छ किनभने अब बाहिर प्राइभेटमा जाँदा 15-16 हजार पर्छ। हाम्रो यहाँ खेतीमा आउँदा तपाईँको कम्तीको मेसिन लगभग 5,000 मा सकिन्छ। सिटी स्क्यान मसिन त चाहियो। अब यो अस्पतालमा यत्रो चाहिँ बिरामीहरू आउँछन्, बाहिर चाहिँ राख्नु हुने प्राइभेटमा, अनि भित्र यो सरकारले चाहिँ राख्नु किन नहुने? त्यसैले चाँडोभन्दा चाँडो उपलब्ध हुनु पर्यो र एउटा चाहिँ राख्नु पर्यो, जनताले सुविधा पाउनु पर्यो भन्ने हाम्रो चाहिँ माग छ। अस्पतालमा सिटी स्क्यान खरिदका लागि विगतमा पनि चर्चा नचलेको होइन। सरकारी तथा विभिन्न गैर सरकारी निकायले मेसिन खरिदका लागि सहयोगको तत्परता देखाएकै हुन्। आर्थिक वर्ष 76-77 मा सामाजिक विकास मन्त्रालयले अस्पतालमा सिटी स्क्यान खरिदका लागि 8.5 करोड़ र त्यसकै भवन निर्माणका लागि 6 करोड़ बजेट विनियोजन गरेको थियो। तर आर्थिक वर्ष सकिदासम्म अस्पतालले भने टेन्डरसम्म गर्न नसक्दा बजेट फ्रिज भएको छ। उसो त यस वर्ष पनि मेसिन खरिदका लागि 50 लाख थप भएर 9 करोड़को बजेट छ। तर यस वर्ष पनि मेसिन खरिद हुनेमा भने आशंका नै छ। यद्यपि अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे अबको 10 दिनभित्र खरिद प्रक्रिया शुरू भइसक्ने बताउनुहुन्छ। झन्डै 8.5 करोड़ जतिको पोहोर आएको थियो, अहिले चाहिँ 50 लाख बढी थपिएर झन्डै 9 करोड़ जतिको आएको छ। अब डलरको इन्फ्लेसनले गर्दाखेरि अलिकति बढाइदिएको होला। केही समयमा हामी टेन्डर चाहिँ गरि नै हाल्छौँ। रिपोर्ट हामी तयार हुन साथै हामी गरि नै हाल्छौँ। यस्तो सामान्य ठ्याक्कै अहिले भन्न त सक्दिनँ। उहाँलाई अध्ययन गर्न कति दिन लाग्छ, अब 8-10 दिनको समय उहाँलाई दिएछौँ। अब त्यो समय उहाँले अध्ययन गरेर हामीलाई दिइसकेपछि हामी कहाँ आएपछि त त्यसपछि यसलाई बायोमेडहरू राखेर इन्जिनियर साहबहरू राखेर चाहिँ त्यसलाई फाइनल गरेर निकाल्ने हो। गत वर्ष आन्तरिक किचोलोका कारण खरिद प्रक्रिया शुरू नभएको हो। यस वर्ष पनि अस्पताल प्रशासनले आज र भोलि भन्दै टार्न बेर छैन। तर मेसिन खरिदका लागि झकझकाउने काम भइरहेको सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की बताउनुहुन्छ। एकदम घचघच्याइरहेका छौँ। मैले भने अब हामी टाइम टाइममा चाहिँ कुरा गर्छौँ उहाँसित, यसलाई चाहिँ छिटो। गत वर्ष पनि हामीले भनेको हो, तपाईँहरू पैसा चिन्ता नगर्नुहोस्, तपाईँ टेन्डर मात्रै गरिदिनुहोस्, यो भुक्तानी गर्ने प्रक्रिया हामी अर्को वर्षमा गरौँला, केही त समय त छुट्टिन्छ नि भन्ने चाहिँ हो। गत वर्ष असाढमै गरेको भए पनि 1 महिना त टेन्डरको टाइम त छुट्टिन्थ्यो नि त। गत वर्ष मेसिन खरिद गर्न अस्पताल प्रशासनले विभिन्न आन्तरिक कारण देखाउँदै आलताल गरेको थियो। उसो त अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेको निजी क्षेत्रको सिटी स्क्यानमा लगानी भएका कारण सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान खरिद गर्न नखोजेको आरोप लाग्ने गरेको छ। तर डाक्टर पाण्डे भने यो स्वीकार गर्न तयार छैनन्। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढ़ी। कैलालीमा 8 महिने बालिका सहित 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा विश्रामको पालो। क्या तमी HIV को औषधि ARV को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV र एड्स महासंघको अभियान। HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासंघबाटै जनहितमा जारी। एलपी ग्यास क्षेत्रमा नेपालकै अग्रणी समूहद्वारा प्रवर्धित यस सैपाल ग्यास उद्योगबाट सुदूरपश्चिम प्रदेशमै पहिलो पटक अत्याधुनिक युरोपियन स्वचालित प्रविधिबाट उत्पादित एकमात्र भरपर्दो विश्वासिलो एवं किफायती सैपाल ग्यास बजारमा सर्वत्र उपलब्ध छ। साथै सहज बजारीकरणका लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा सैपाल ग्यासका विक्रेता हुन इच्छुक व्यक्ति वा फर्मलाई यथाशीघ्र सम्पर्क गर्न हुन सहर्ष जानकारी गराउँदछौं। सैपाल ग्यास प्रणाली गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरिया कैलाली 9858491041 र 9858491042। इमेल एड्रेस saipalgaskailaali2074@gmail.com। सैपाल ग्यास सबैको भान्साको साथी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा 8 महिने बालिका सहित 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 8 महिने बालिका सहित 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कैलालीको गोदावरी नगरपालिका 8 महिने बालिका सहित सबैभन्दा धेरै 14 जनामा संक्रमण देखिएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। गोदावरी नगरपालिकामा मात्र 5 महिला र 9 पुरुषमा
संक्रमण पुष्टि भएको छ। कैलाली गाउँपालिकामा 1 महिला र 6 पुरुषमा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा अछामको बानीगढीमा पनि 11 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1 जना महिला र बाँकी 10 जना पुरुष रहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा पनि 1 जना पुरुषमा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। यस्तै आज देशभर थप 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा यो संख्यामा संक्रमित थपिएका छन्। आज थपिएका सहित हालसम्म कुल संक्रमितको संख्या 21009 पुगेको छ। यस्तै विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 65 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। आज डिस्चार्ज भएका सहित हालसम्म 15026 जना कोरोनाबाट निको भइसकेका छन्। हालसम्म 4,06,000 पीसीआर परीक्षण भएको छ। यस्तै हालसम्म मृतक 58 जनामा कोरोना पुष्टि भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको जम्मा संख्या 10,400, जम्मा संक्रमित हुनेहरूको संख्या 259 छ। आजसम्म जम्मा संक्रमित हुनेहरूको संख्या 21,009 छ। लकडाउन खुलेसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण बढ़िरहेको छ। तर प्रदेशमा कोरोना परीक्षणको दायरा भने बढ्न सकेको छैन। बेलैमा कोरोना परीक्षणको दायरा बढाइएन भने विकराल रूप लिन सक्ने चिकित्सकहरू बताउँछन्। कैलाली जिल्लामा मात्रै हजारौंको संख्यामा बिना मास्क हिँड्ने नागरिकहरू कारबाहीमा परेका छन्। दैनिक कोरोनाको उच्च जोखिम बढ़िरहे पनि लकडाउन गर्न कुनै तयारी नरहेको जिल्ला प्रशासनले जनाएको छ। पुष्कर पौडेलको रिपोर्ट। लकडाउन खुलेसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण बढ़िरहे पनि परीक्षणको दायरा भने बढ्न सकेको छैन। लकडाउन खुलेको भए पनि नागरिकहरू भने बिना मास्क नै घर बाहिर निस्किने गरेका छन्। कैलाली जिल्लामा हजारौंको संख्यामा बिना मास्क हिँड्ने नागरिकहरू कारबाहीमा परेका छन्। जिल्लाभरि बिना मास्क हिँड्नेहरू 21700 जना कारबाहीमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। 1000 जना जतिलाई मास्क समेत वितरण गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुप शमशेर जबराले बताउनुभयो। मास्क नलगाउने हालसम्म 53 जना जतिलाई 100 रुपैयाँ लिएर जरिवाना समेत गरेको उहाँको भनाइ छ। अहिलेसम्म तपाईको हाम्रो डेटा अनुसार चाहिँ जम्मा 21,723 जना जति चाहिँ कारबाहीमा पर्नु भएको छ। अब यो कारबाहीमा चाहिँ यो पुरुष 13,928 र महिला 7,795 मा। यसमा सम्झाइ बुझाइ छाडिएको अधिकांशलाई चाहिँ 20,611 जना जति। त्यसपछि मास्क वितरण गरेर त्यसमा पनि मास्क कोही चाहिँ त्यस्तो अलिकति मास्क पनि अफोर्ड गर्न नसक्ने देखिदा त्यस्तो पनि मान्छेहरूलाई चाहिँ 1059 वटा चाहिँ वितरण पनि भएको छ। मास्क नलागेको भएर कारबाही पनि गरिएको छ। जिल्ला प्रशासनबाटै जरिवाना गर्ने हुन्छ। त्यो चाहिँ हामीले गर्छौँ बाटोमै, तर त्यो चाहिँ जिल्ला प्रशासनमै जान्छ। यसको जरिवाना चाहिँ 100 रुपियाँ। धनगढी उपमहानगरपालिकाले भने कोरोना भाइरस नियन्त्रणका लागि आफूहरू सक्दो प्रयासमा जुटिरहेको जनाएको छ। धनगढी बजार सीमानाका सँगै जोडिएको हुँदा कोरोना संक्रमण बढ़िरहे पनि आफूहरूले सीमानाका बन्द गर्न नसक्ने धनगढी उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरीले बताउनुभयो। कोरोना चेक जाँचको परीक्षणको दायरा बढाउनु पर्ने भन्दै आफूहरूले संघीय र प्रदेश सरकारलाई पहल गरिरहेको उहाँ बताउनुहुन्छ। खुल्ला बोर्डरको कुरा छ। वास्तवमा बोर्डरसँग सम्बन्धित कुरा स्थानीय सरकारले मात्रै गरेर पनि हुँदैन। यो चाहिँ प्रदेश सरकार र संघीय सरकार पनि तिनटै मिलेर गर्नुपर्ने काम हो। र सुरुवाती चरणमा जति बाहिरबाट मान्छेहरू अनाधिकृत रूपमा जतिखेर नाका खुलिया थिएन त्यो बेलामा चाहिँ विभिन्न ठाउँहरूबाट मोहना नदी नै क्रस गरेर पनि आउने क्रम धेरै थियो। खुल्ला सीमाबाट आउने चाहिँ क्रम त्यति छैन, किनभने अहिले नाका नै खुल्ला छ। जति आउनुहुन्छ नाकाबाटै आउनुहुन्छ। यो चाहिँ वास्तव नाकाको कुरा गर्ने हो भने भन्सार नाका धनगढी उपमहानगरपालिकाको कन्ट्रोलमा छैन। धनगढी उपमहानगरपालिका पनि त्यहाँ अब संघीय सरकारले नै यो नाका बन्द गर्ने या भनेर उहाँहरूले निर्णय गरेपछि मात्रै त्यो लागू हुन सक्छ। र हामीहरूले आफ्नो तर्फबाट जति गर्न सक्ने हो त्यो चाहिँ गरि नै राखेका छौँ, अझ पनि गर्नेछौँ। सुदूरपश्चिम प्रदेश पनि कोरोना भाइरसको उच्च जोखिममा रहेको चिकित्सकहरू बताउँछन्। भारतमा आवतजावत र सम्पर्क बढी भएकाले गर्दा कोरोना भाइरसको संक्रमण बढ़िरहेको चिकित्सक शेरबहादुर कमरले बताउनुभयो। बेलैमा कोरोना परीक्षणको दायरा बढाउन नसकेकाले गर्दा कोरोना भाइरस बढ़िरहेको उहाँको भनाइ छ। अब सुरुको आयातितबाट यो स्पोरेडिक हुँदै क्लस्टर फेजमा पुगिसक्यो। अब कम्युनिटीतिर जाने हो कि भन्ने चाहिँ अब त्यतातिर उन्मुख छ। त्यसमध्ये पनि केसहरूको संख्याको हिसाबले सुदूरपश्चिम पनि एकदम जोखिममा छ र भारतमा पनि धेरै केसहरू फैलिएको छ र केसहरू धेरै छ। भारतमा आवत जावत र हाम्रो यहाँ सम्पर्क बढी भएको हुनाले र सबभन्दा धेरै जोखिममा यो प्रदेशलाई मानिन्छ। टेस्टको दायरा छ नि, त्यसमा चाहिँ अहिले सेती प्रादेशिक अस्पतालसँग सम्बन्धित भएको एउटा ल्याबमा चाहिँ दिनको 200 हाराहारीमै हुन्थ्यो
थियो भने नयाँ मेसिन ल्याएर दिनको 1 घण्टामै 80-90 वटा केसहरू गर्न सक्ने मेसिन चाहिँ जडान हुँदैछ भन्ने सुनेको छु मैले। अब केसको दायरा चाहिँ बढ्दै जाला र जोखिम त पहिला भन्दा धेरै बढेको हो। यसमा एउटा अब अवधि बढ्दै गयो। दोस्रो चाहिँ यो आन्तरिक लकडाउन खुल्यो, मानिसको चहलपहल बढिराखेको छ। तेस्रो चाहिँ अब हाम्रो चाहिँ अब सुरुमा आयातितबाट यो स्पोरेडिक हुँदै क्लस्टरतिर गएको छ। क्लस्टरमा छ भने अब हाम्रो कम्युनिटीतिर उन्मुख भएको हुनाले हामी धेरै सजग हुनुपर्छ र जोखिम चाहिँ धेरै नै छ। कोरोना संक्रमण बढ़िरहेको भए पनि कैलाली जिल्लामा भने लकडाउनको कुनै तयारी नरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। सरकारको निर्णय अनुसार नै अगाडि बढ्ने जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। केही छैन तयारी अहिले। सरकारले के निर्णय गर्यो भने त्यो सम्बन्धी हामी कार्यान्वयन गर्छौँ। बाँकी अहिले हाम्रो तयारी त्यस्तो केही छैन। देशभर लगायत सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढ़िरहे पनि सरकारले भने परीक्षणको दायरा बढाउन सकेको छैन। छिटै नै सरकारले परीक्षणको दायरा बढाएर कोरोना संक्रमण कम गर्न आवश्यक देखिन्छ। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। जिल्ला अस्पताल दार्चुलामा उपचारका क्रममा मृत्यु भएका व्यक्तिमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। दार्चुलाको ब्यास गाउँपालिका 5 का 28 वर्षीय युवकको सोमबार बिहान उपचारकै क्रममा मृत्यु भएको थियो। श्वास फेर्न गाह्रो भएको र ज्वरो आएको भन्दै उनी आइतबार अस्पताल भर्ना भएका थिए। उनको सोमबार रात 1 बजे मृत्यु भएको थियो। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भर्खरै रिपोर्ट नेगेटिभ आएको बताउनुभयो। मृतक युवकको कोरोना रिपोर्ट नेगेटिभ आएपछि उनको सब परिवारलाई बुझाउने तयारी भइरहेको उहाँले बताउनु भएको छ। समाचारमा फेरि पनि विश्रामको पालो। स्टेशनरी सामान, खेलकूद सामग्री, तमाम डिजाइन के इलेक्ट्रॉनिक सामान, विवाह कार्ड, त्योहारी, होलिक सामान और का कठे हरे कहाँ जाइना होले है। चिंता एक और सोलूशन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता पीपल वाली दुकान गौरी फंटा वाले सूडा चौराहा। हजुर हमरे देवी केवल 1 के 36 सक्कु मेरक सुविधा। स्टेशनरी सामान, खेलकूद की सामग्री, विवाह कार्ड, दिवाली, होली, सक्कु मेरक सामान, भगवान की मूर्ति एवं गिफ्ट आइटम के विक्रेता। और ढेर हमरे देवी इलेक्ट्रॉनिक क्षेत्र में लौआ धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रॉनिक सामान एक के दुकान में सब मेरी डीजे ब्रांड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टीवी, टर्च, लाइट लगायत सामान अमित पुस्तक एंड इलेक्ट्रॉनिक पसल में। ऑफिस तथा घरेसी प्रयोजन के लिए इलेक्ट्रॉनिक सामान सस्ता मोल में मिला। अपने रोजाइक सामान अपने मूल्य में। प्रोपराइटर अमित गुप्ता। मोबाइल नंबर 98 65 98 40 18 और 98 24 69 05 19। नमस्ते भानु सर। नमस्ते आस्था जी। ओहो हेर न, हाम्रो भानु सर त सधैँ कस्तो राम्रो कपडा लगाएर आउने, लुगा कस्तो राम्रो, सिलाइ कस्तो राम्रो। आहा आस्था जी के खुसुर फुसुर गर्दै हुनुहुन्छ, मलाई पनि भन्नुहोस् न। तपाईको कोट प्यान्टको कुरा गरे नि सर, सधैँ नयाँ नयाँ कपडा लगाएर आउनुहुन्छ। तपाईको कपडाको सिलाइ पनि कस्तो राम्रो हुन्छ भन्या, कहाँबाट सिलाउनुहुन्छ? यो त सबै चौधरी फेसन टेलर्सको कमाल हो नि। ल सुन्नुहोस्, त्यहाँ त थान कपडा, रेवन, सियाराम, दोनियर, स्कुल क्याम्पसका ड्रेस, निजामती कर्मचारीका ड्रेस पाउनुका साथै विवाह पार्टी आदिमा लगाउने लुगाहरू अर्डर अनुसार दक्ष कालीगरद्वारा आकर्षक डिजाइनमा कोट प्यान्ट, यस्ता कोट, जुहारी, कुर्ता, पाइजामा, दाउरा सुरुवाल सिलाइ हुनुका साथै तयारी कोट प्यान्ट, सर्ट, आस्कोट आदि पाइन्छ। अनि सम्झनुहोस् है, त्यहाँ तयारी कोट प्यान्ट मात्र रु 3500 मा पाइन्छ। चौधरी फेसन टेलर, बुद्ध मार्ग 1 मेन रोड धनगढी, 9848 47 13 42। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोहना नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 2 जनाको शव प्रहरीले आज फेला पारेको जनाएको छ। धनगढी उपमहानगरपालिका 13 श्रीलङ्का स्थित मोहना नदीमा नुहाउने क्रममा 15 वर्षीय सन्दीप चौधरी र 12 वर्षीय अरुण चौधरी हिजो बेपत्ता भएका थिए। बगेको स्थानबाट झण्डै 1.5 किलोमिटर पर शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमितको प्लाज्मा कन्भालेसेन्ट थेरापी विधिको उपचार गर्न सिटी प्रादेशिक अस्पताल पनि छनौट गरेको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने निर्देशिका बनाउन बाँकी रहेकाले समय लाग्ने जनाएको छ। भुवन भट्टको रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विशेष अवस्थामा पुगेकालाई संक्रमणको जोखिम कम गर्न धनगढीमा पनि थेरापी विधिबाट उपचार हुने भएको हो, जसका लागि सरकारले सेती प्रादेशिक अस्पताललाई अनुमति दिएको छ। तर संक्रमण निको भएकाको स्वाब संकलन भइआए मात्रै जटिल प्रवृत्तिका बिरामीलाई थेरापी गर्ने जनाइएको छ, जसका लागि रेडक्रसले सञ्चालन गरेको रक्त सञ्चार सेवा संकलन केन्द्रलाई पत्राचार गरिसकेको सेती प्रादेशिक अस्पतालले जनाएको हो। सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ। लागि अब हामीले ब्लड ट्रान्सफ्युजन सेन्टरलाई हामीले पत्राचार गरेका छौँ। उहाँहरूले पनि अब चेकअप मिलाउनु पर्छ होला। अब त्यो कहिलेदेखि उहाँहरूले प्लाज्मा त्यो निकालेर दिन सक्नुहुन्छ, त्यसपछि त्यो त हामीले खालि ट्रान्सफ्युज गर्ने नै हो। उसले नै हामीलाई चाहिँ प्लाज्मा दिन सक्ने, कहिलेसम्म दिन सक्ने भन्ने कुरा उनीहरूले बताउन सक्नु पर्यो। त्यसपछि अब हामी त तयारै छौँ। कोभिड-19 को गम्भीर अवस्थाका बिरामीलाई यस विधिबाट उपचार गराउन सकिने चिकित्सकहरू बताउँछन्। यस विधि अनुसार कोभिड-19 को संक्रमणबाट पूर्ण रूपमा निको भएको व्यक्तिको रगतमा भएको प्लाज्मा गम्भीर अवस्थाका संक्रमित व्यक्तिमा रगत हाल्ने गरिन्छ र त्यस प्लाज्मा संक्रमित व्यक्तिमा एन्टिबडी बनाई भाइरसको संक्रमण मार्दछ। उक्त पद्धतिबाट उपचार प्लाज्मा लिने र दिने बीच समझदारी भएपछि गरिन्छ, जसका लागि सेती प्रादेशिक अस्पताललाई कुनै समस्या नभएको बताउनु हुँदै सेती प्रादेशिक अस्पताल कोभिड-19 उपचार विभाग प्रमुख डाक्टर शेरबहादुर कमर, निको भएको व्यक्तिमा त उसको एन्टिबडीले भाइरस मारिसकेको हुन्छ अनि त्यही रेडिमेड एन्टिबडी अनि अर्को व्यक्तिमा दिने। जटिलता भएको बिरामीमा अनि डोनर खोज्नुपर्छ, ब्लड ग्रुप मिल्ने, ब्लड दिने मान्छे सहमति भयो भने उसको अनि प्लाज्मा निकालेर दिने हो। यसमा दिँदाखेरि अब राम्रो पनि भएको छ कुनै कुनैमा। तर कोरोना संक्रमित निको भएका व्यक्तिले रगत दिन नमानेमा सेती प्रादेशिक अस्पतालमा प्लाज्मा थेरापी विधिबाट भने उपचार सम्भव नहुने देखिएको हो, जसका लागि प्रदेश सरकारले नै थप प्रक्रिया चाल्नुपर्ने चिकित्सकहरू बताउँछन्। तर प्रदेश सरकारले भने पहिलो पटक थेरापी विधिबाट उपचारका लागि अनुमति पाएसँगै सेती अस्पतालबाट केही दिनमै उपचार शुरू हुने जनाएको छ। तर निर्देशिका बन्न बाँकी नै रहेकाले समय लाग्ने प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी, हिजो नेपाल सरकारले निर्णय गरेको छ, सेती अस्पताललाई पनि त्यसको मान्यता दिएको छ। अब कसरी अगाडि बढ्ने भन्ने हामी आजदेखि छलफल सुरु गरिसकेका छौँ। प्लाज्मा झिकेर चाहिँ नि त्यो थेरापी चाहिँ प्रयोग गर्ने भनेर अब त्यसको कार्यविधि बन्छ, निर्देशिका बन्छ, त्यो हिसाबले चाहिँ कामहरू अगाडि बढ्छ त हामीले त कार्यान्वयन गर्ने प्रयास गर्ने हो। सेती प्रादेशिक अस्पतालमा त्यो अब एकदम छिटै नै सुरु हुन्छ। त्यसको लागि हामी प्रयास गर्दैछौँ, व्यवस्थापन गर्दैछौँ। निर्देशिकाले जे भन्छ त्यही हिसाबले चाहिँ अगाडि। दातामा पीसीआर विधिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, रक्तदान दिनुभन्दा कम्तीमा 14 दिन अगावै कोभिड-19 सम्बन्धी लक्षण देखा नगरेको हुनुपर्ने, थेरापी प्राप्त गर्ने व्यक्ति 18 वर्ष पूरा भएको हुनुपर्ने र रक्तदान गर्ने व्यक्तिले रक्तदान गर्दा नेपाल रेडक्रसले अपनाएको मापदण्ड पूरा हुनुपर्ने संघीय सरकारले मापदण्ड तोकेको छ। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। जिल्ला प्रहरी कार्यालय दार्चुलाले लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। दार्चुला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने झुलुङ्गे पुल हिजो सञ्चालनमा आएपछि महाकाली नगरपालिका 4 का 35 वर्षीय राजेश निरौला पक्राउ परेका हुन्। पुल खुला भएका समयमा भारतको दार्चुलाबाट लागु औषध लिएर आएका निरौलालाई जाँचका क्रममा पक्राउ गरिएको प्रहरी निरीक्षक भास्कर चन्दले जानकारी दिनुभयो। दार्चुलामा कोरोना संक्रमणबाट मृत्यु भएका एक नेपालीको दाह संस्कारमा सहभागी हुन पुल सञ्चालनमा ल्याइएको थियो। पुल खुलेसँगै दार्चुला र दार्चुलाबाट स्थानीयवासीको पुलमा आवत जावत बढेको थियो। र सुदूरपश्चिमको गौरवको आयोजनाको रूपमा रहेको दैजी औद्योगिक क्षेत्र आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA वातावरण मन्त्रालयबाट स्वीकृत भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले स्वीकृत गरेको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। यो सँगै औद्योगिक क्षेत्रको काम पनि अघि बढाउन बाटो खुलेको उहाँले बताउनु भएको छ। लामो प्रयासपछि औद्योगिक क्षेत्र आयोजनाको काम अघि बढाउने बाटो खुलेको उहाँले जानकारी दिनुभयो। गत मङ्सिरमा मन्त्रालयमा वन तथा वातावरण महाशाखाका प्रमुख यज्ञनिधि दाहालको अध्यक्षतामा बसेको बैठकमा वातावरणीय प्रभाव मूल्याङ्कन फाइल पेश भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा लकडाउनपछि कोरोना संक्रमितहरू बढ्दै, कैलालीमा 8 महिनाकी बालिकामा पनि संक्रमण, देशभर संक्रमितको संख्या 21,000 नाग्यो। प्रदेशमा क्वारेन्टिन र आइसोलेसन थप गर्न मुख्यमन्त्री त्रिलोचन भट्टको निर्देशन, लापरवाही गरे अवस्था जटिल हुन सक्ने चिकित्सकहरूको चेतावनी। सिटी स्क्यान खरिद गर्ने विषयमा प्रादेशिक अस्पतालको चरम लापरवाही, आन्तरिक किचोलोका कारण 8.5 करोड बजेट फ्रिज, फेरि पनि खरिद प्रक्रिया अन्यलमै। र 27 दिनपछि सुदूरपश्चिम प्रदेश सभा बैठक सुरु, सदनलाई बन्धक बनाउन उचित नभएको
प्रमुख प्रतिपक्षी दलको ठहर। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sudur-daily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।